Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Woolhouse, Bhotahiti Asan, Kathmandu. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। सृजना म यहाँको सामु 6:30 बजेदेखि थियो भने न्यूज पछि फेरि आएका छौं। सृजना, अहिले हामी एकदम उत्साहित छौं। हजुर, शनिबारको बिहान त्यसपछि समीरसँगको साथ भनेपछि उत्साहित हुने नै भयो र उत्साह किन पनि छ भन्दाखेरि अहिले हामी एकदमै स्पिरिचुअल कुराकानी गर्नलाई तयार भएका छौं। हिजोको आजको यो जिन्दगीमा यो समयमा हामी सबैजना एकदम भौतिक रूपमा यस्तो भागदौडमा रहेका छौं कि हामीले आफ्नो स्पिरिचुअल जर्नीलाई यसै ठप्प राखेको अवस्था रहेको छ र यो जर्नीलाई हामीले कसरी स्टार्ट गर्न सक्छौं, के कस्ता चीजहरु हुन्छ, यस बारेमा कुराकानी गर्नको लागि आज हामीले अतिथिको रूपमा स्वामी आनन्द अरुणलाई निम्ताएका छौं र उहाँसँग कुराकानी गर्नु भन्दा पहिला एकैछिन उहाँको बारेमा तयार पारेको एउटा इन्ट्रो हेरौँ होला। स्वामी आनन्द अरुण आध्यात्मिक गुरु हुनुहुन्छ। जनकपुरमा जन्मिएका इन्जिनियरिङका विद्यार्थी अरुण कुमार सिंह अहिले आध्यात्मिक नेता, जीवन प्रशिक्षक, ध्यान र योग शिक्षक, लेखक, वक्ताका रूपमा स्वामी आनन्द अरुणका नामले परिचित हुनुहुन्छ। सन् 1969मा पहिलो पटक दार्शनिक गुरु ओशो रजनीशको प्रवचन सुनेर प्रभावित भएर कालान्तरमा ओशो तपोवन नेपाल स्थापना गर्दै स्वामी अरुण अहिले ओशो रजनीशका विचारलाई फैलाउन सक्रिय हुनुहुन्छ। सयौं आश्रमहरू स्थापना गरी हजारौं व्यक्तिहरूलाई दीक्षित गरेका स्वामी अरुणद्वारा लिखित करिब 1 दर्जन पुस्तक प्रकाशित छन्। नेपालका 100 प्रभावशाली व्यक्तिको सूचीमा अटाएका स्वामी अरुण प्रबल जनसेवाश्री लगायत अनेकौं सम्मानबाट विभूषित हुनुभएको छ। विश्वमा ओशोको माध्यमबाट ध्यान र आध्यात्म फैल्याउन सक्रिय तिनै स्वामी आनन्द अरुण आजको हाम्रो अतिथि हुनुहुन्छ। एकदमै र स्वामी हाम्रो सामु आइसक्नु भएको छ। स्वामीजीलाई कार्यक्रममा स्वागत गरे। स्वामीजी नमस्कार, प्रणाम। नमस्कार। यति बिहान बिहानै समय निकालेर आइदिनु भएकोमा धन्यवाद। तपाईलाई बोलाउनु भएकोमा धन्यवाद। अनि स्वामीजी, यहाँले त ओशोलाई पनि भेट्नु भएको छ हैन, त्यहीबाट सुरु गरौँ न। यहाँको जर्नी कसरी स्टार्ट भयो, त्यो बेलाको समयलाई अलिकति सम्झिनुहोस् न। मलाई स्कुल लाइफदेखि नै अध्यात्ममा गहिरो रुचि थियो र गुरुहरूलाई खोज्दै आश्रमहरू त्यार्दै हिँडिरहेका थिएँ। त्यो बेला म इन्डियामा मेरो एडुकेसन भयो अनि जहाँ जहाँ गुरुहरूको आश्रम थियो, रामकृष्ण आश्रम, रमण आश्रम, सबै अरविन्द आश्रम दौडिरहेका हुन्थेँ। त्यही उसमा 69मा जो इन्जिनियरिङको स्टुडेन्ट थिएँ मैले ओशोलाई भेटेँ र ओशोलाई भेटेपछि मैले धेरै गुरुहरूसँग दीक्षा लिइसकेका थिएँ, अध्यात्मका प्रयासहरू गरिराखेका थिएँ। त ओशोलाई भेटेपछि लाग्यो कि मलाई गन्तव्य मेरो आइपुग्यो। उहाँकै लागि मेरो जन्म भएको हो र उहाँ नै मेरो गुरु हुनुहुन्छ भनेर त्यसपछि मेरो स्पिरिचुअल जर्नीले आफ्नो गन्तव्य पायो। स्वामीजी, यसो त मलाई हामी स्पिरिचुअल जर्नी भन्छौँ, अब आध्यात्मिक मार्ग भन्छौँ होइन, अहिलेको जमानामा यो कतिको अब महत्त्वपूर्ण हुँदै गइरहेको छ हाम्रो नेपाली कुरा? माहौल यस्तो छ होइन, कतिको महत्त्वपूर्ण छ स्वामी, त्यति भन्दैन हामीलाई? अहिले नेपालीको लागि मात्रै होइन, यो चाहिँ अहिले अब मेडिटेसन अब अप्सनल सब्जेक्टै रहेन। जुन विषयमा अहिले जुन स्पिडले तनाव बढ्या छ, अनिद्रा बढ्या छ होइन, विदेश पश्चिमी जगतमा 2 जना मध्ये 1 जना कि त तनावग्रस्त छ कि अनिद्राबाट पीडित छ। एभ्री माने 50% पपुलेसनलाई, र त्यसको जुन रेमेडी हो त्यो औषधि चाहिँ त्यसको टेम्परेरी रेमेडी हो। निद्रा नलाग्यो भने ट्याब्लेट खायो, निद्रा लाग्यो होइन। टेन्सन छ, स्ट्रेस छ भने स्ट्रेस रिलिज गर्नलाई औषधि दिन्छ। त्यो सबैको साइड इफेक्ट लिभरमा हुन्छ होइन, लिभर खराब हुन्छ, ह्याबिट फर्म हुन्छ, केमिकल डिपेन्डेन्सी हुन्छ। त्यसको अहिले सबभन्दा राम्रो उपाय योग र मेडिटेसन हो होइन। अहिले दुनियाँमा अहिले यसको खाँचो छ र म त्यस कारणले भनिरहेको छु यहाँ भने नेपाल यसको चाहिँ एउटा ठुलो सेन्टर बन्न सक्छ, किन हाम्रो सम्पत्ति हो योग र ध्यान, हाम्रो सम्पत्ति हो। सारा पश्चिम चाहिँ हेरिराखेको छ। अहिले तपनमा आउनु हो भने पुरै प्याक छ तपन विदेशीहरूको होइन, सारा दुनिया वाला मानसिक आय रखा था ये किन्ह संताप ऐसी बढ़ा था पीड़ा ऐसी बढ़ा था मानसिक almost पागलपन को कनाड़ में पूछ गया था है ना तो हमें बच्चों either madness or meditation there only two alternative people do not like to become mad so they will come for meditation र यति कुरा थाहा पाएर पनि मान्छेहरु यो स्पिरिचुअल जर्नीमा अगाडि बढ्न सकेको अवस्था छैन मान्छेलाई थाहा छ योग गर्नुपर्छ ध्यान गर्नुपर्छ मेडिटेसन गर्नुपर्छ यी सबै कुरा थाहा भएर पनि तिनीहरु चाहिँ टु सम एक्सटेन्ट चाहिँ आफैले आफलाई रोकिरहेको अवस्था छ के र त्यस्तो मानिसहरुको लागि यहाँको सल्लाह कस्तो हुन सक्छ अब मान्छेलाई कस्तो हुन्छ भने इजी रिलीफ खोज्छ मान्छेले दिनभरि काम गर्यो थाक्यो अनेक प्रकारका टेन्सनहरु लिएर बोकेर घरमा आयो अनि इजी के होने एक ग्लास अफ वाइन है ना ग्लास अफ वाइन ले चाहे एक्शन को लाइक सब बिचार दिन है ना तो शॉर्टकट अफ मेडिटेशन हो मो भंचुते लाये है ना मतलब हमें ध्यान करे रखी करते होने मन में दिन का सब कोई कुरा बिशेरा परम आनंद में परम शांति में ध्यान करे पचे हमें डूब जाऊं तो त्यो रा प्रैक्टिस करने साधना हो अधिकांश मानसी जी शॉर्टकट खोज शॉर्टकट के ड्रग्स ऐसे दोस्त हमरो तपन माहौने स्कूल का नानी हरु को खाली वहाँ पे ड्रग्स वेटिंग्स ड्रग खाया था इतनी ड्रग को बिग बिगी था है ना अल्कोहल तो सुनने वाला सूर्य अस्त नेपाल मस्त है ना सूर्य उसने साथ घर घर में बोतल खोल चाहिए तो शॉर्टकट है ना तो चाहिए टेम्परेरी रिलीफ तो दिन था किन्हें वने ऐसे रक्षी तो वने बंद कर दिने होने मांच पागल हो जाए ऐसी टेंशन से ऐसी हमें रक्षी बंद करने को पक्षवाद सही ना हो कि मांची पागल ही हो जाए तरह जिसको परमानेंट क्योर दियो ना किन्हें शॉर्टकट हाईवे वाला जाऊँ ना मेडिटेशन एंड योगा इज़ हाईवे हाईवे ड्रग्स एंड अल्कोहल इज़ शॉर्टकट सायद जब मैं एकदम सोचता हूँ ये साथ और मेरे साथी भाई से कुरा करता अपनी जनमानस कुरा ये पटक पटक आयरन चाहिए स्वामी धर्म और आध्यात्म कत्तिको जोडिया छ कि आधे उनले एकअर्कामा प्यारेलल जान सक्छन् कि त्यो कतै न कतै जोडिनु पर्छ चाहे कुनै धर्म होस् यो कत्तिको जोडिएको छ अनि अब धर्म हुन साथै त्यो एमाले माले जस्तै हुन्छ कि कांग्रेस त्यो धर्मसँग विश्लेषण हिन्दू धर्म कि क्रिश्चियन धर्म कि इस्लाम धर्म भन्ने आउँछ हैन अध्यात्म भनेको पुरै सबैले समेट्छ हैन त्यसै हामीले के भन्छौं भने धर्मले पनि अहिले युद्धमा जो लडाई संसारमा जो युद्ध भइरहेछ त्यसमा जडामा हेर्नु भने धर्म छ इन्डिया पाकिस्तानमा भन्नुस् न एउटै ड्रेस छ एउटै खाना छ एउटै ल्याङ्ग्वेज छ एउटै म्युजिक छ किन लडाई छ ओन्ली धर्मको लडाई छ इस्लाम र हिन्दूको लडाई छ हैन इजरायल र अरबमा हेर्नुस् न के छ एउटै टेरिनमा बसेका छन् सबै खालि क्रिस्चियन यहुदी धर्म र इस्लामको लडाई छ त्यो धर्मले युद्ध विनिम्ताइरहेछ हैन त्यो मेरो धर्म राम्रो यो पनि एउटा अहंकार मेरो धर्म सबभन्दा राम्रो सबभन्दा ठुलो मेरो धर्मको कसैले आलोचना गर्न नपाउने हैन यो त्यसकारणले हामी धर्मको कुरा नगरे आध्यात्मको कुरा गर्छौं अथवा स्पिरिचुअलिटी जुन हो त्यो सबैले समेट्छ इस्लामलाई पनि क्रिस्चियनिटीलाई पनि हिन्दूलाई पनि सबैले समेट्छ त्यो आध्यात्म युज गर्नु राम्रो हो धर्मको गलत व्याख्या भयो धर्म भन्ना साथ मान्छेले सोचे कुन धर्म हैन विश्लेषण त्यही आइहाल्छ सो यहाँनिर अब यो स्पिरिचुअलको कुरा गर्नुपर्दाखेरि कतिजना स्पिरिचुअल गुरुहरू हुनुहुन्छ हिजो आज हैन अब पहिला हुने हो भने जतिखेर ओशोको समय थियो त्यतिखेर ओशो मात्रै हुनुहुन्थ्यो र ओशोलाई यसो पढ्ने हो भने बुझ्ने हो भने अहिले आएर यसो बुझ्ने हो भने चाहिँ ओशो चाहिँ जहिले पनि समयभन्दा अगाडि थियो जस्तो लाग्दैन यहाँलाई लाग्छ जो गुरु पनि त्यस्तै लाग्छ जब बुद्ध जन्मिनु भएको थियो बुद्ध पनि त समयभन्दा अगाडि नै लाग्नु भएको थियो तब नेपाल जहाँ बुद्ध जन्मिनु भयो 2007 सालसम्म नेपालमा बुद्ध धर्म बैन थियो बुद्धिस्ट कोही भयो भने उले सीमाना कटाइदिन्थ्यो राणा शासनमा कि त उत्तर जाऊ त तिब्बत जाऊ कि बर्मा जाऊ कि चाहिँ इन्डिया जाऊ हैन बुद्ध भिक्षुहरू जेलमा पढेछन् नेपालमा जहाँ बुद्ध जन्मिनु हो आजभन्दा भन न 78 साल अगाडिसम्म 70 साल अगाडिसम्म त्यो कन्ट्रीमा बुद्ध धर्म बैन थियो हैन तो बुद्ध पनि त सबैभन्दा धेरै अब आज हेर हामी यसैमा हामी गर्छौं मान गर्छौं कि बुद्ध वाज बोर्न इन नेपाल त हाम्रो सबभन्दा ठुलो सर्टिफिकेट के हो बुद्ध इज बोर्न इन नेपाल त यो थाहा नआएसम्म मायादेवीको मन्दिरमा राँगा काटिन्थ्यो वनदेवीको मन्दिर भनेर त्यसले जो पनि बुद्ध पुरुष सबैभन्दा पहिले नै जन्मिन्छ ओशो पनि सो सरसर्ती यसैलाई म एउटा फलोअप गरौँ सरस्वती यसो हेर्ने हो भने अब हिजो आज मोडर्न जमानामा मान्छेले अब ओपन रिलेशनशिप भयो त्यसैगरी लिभिङ रिलेशनशिप भयो त्यसैगरी कतिवटा कुराहरु छ नि ती कुराहरुलाई सरस्वती हेर्ने हो भने र मेडिटेशनको प्याटर्नलाई पनि हेर्ने हो भने र किताब पढ्ने हो भने चाहिँ मलाई पर्सनली चाहिँ एकदमै चाँडै जन्मिएको के हो भन्ने लाग्छ कि सुन्दाखेरि हेर्दाखेरि हैन लेट भयो भन्नु त भन्छु लेट हो यो जुन चीजहरु छ यो शाश्वत हो हैन यो बुद्धको पालामा पनि यतिकै फ्रेश थियो हैन त्यसपछि जो गुरुहरु हुनुभयो कृष्णको पालामा 5000 वर्ष अगाडि शिवजीको पालामा पनि यतिकै फ्रेश थियो अहिले ओशोको पालामा पनि यतिकै फ्रेश छ हैन धार्मिकले अध्यात्म जुन छ त्यो बासी हुँदै हुँदैन हैन शिव सूत्र पढ्नुस् अहिले 10000 वर्ष पहिला शिवले बोल्नु भएको आज पनि त्यो त्यतिकै रिलेभेन्ट छ बुद्ध त झन् रिलेभेन्ट लाग्छ हैन ओशो पनि एकदम समकालीन हुनुहुन्छ हाम्रो माइन्ड मास्टर कस्तो छ भने माइन्ड को दुईटा नेचर छ बुझाउ आइदर माइन्ड मोस्टली माइन्ड थिंक्स अबाउट द पास्ट र इज अ कंडीशन बाय द पास्ट और समटाइम इट प्लान्स अबाउट द फ्यूचर फ्यूचर पनि हामी के हुन्छ रिपेयर पास्ट पास्ट में जुन गल्ती भयो त्यो फ्यूचर में त्यो नहोस् सुधारिएको पास्ट हो हाम्रो फ्यूचर हाम्रो तो मन कहिले पनि वर्तमान में बस्दैन आइदर अतीत को सोच्छ कि भविष्य को कल्पना गर्छ हैन आध्यात्म मतलब के हो भने टु लिभ इन द मोमेन्ट अहिले जुन वर्तमानको क्षण छ त्यसमा जिउनु नै अध्यात्म हो हैन अध्यात्मको सिम्पल व्याख्या यसमा कुनै अरु सबभन्दा सिम्पल व्याख्या के हो भने टु लिभ इन मोमेन्ट विथ अवेयरनेस इज अध्यात्म सो इट्स सो द माने जसले ओशोको टिचिङ लाई बुझ्न सक्नु भएको छैन नि सजी भन्दिन ओशोले खास ओशोको टिचिङ केमा आधारित र उहाँले भन्न खोज्नुमा मुख्य कुराहरु के थिए त भन्नु खोज्नु भएको कुरा जो कृष्णले गीतामा भन्नुभएको छ बुद्धले धम्म सनातनमा भन्नुभएको छ धम्मपदमा भन्नुभएको छ शिवजीले शिव सूत्रमा भन्नुभएको छ त्यही कुरा हो कुरा त्यही हो हैन ने यो कन्टेक्स्ट जुन छ नयाँ कन्टेक्स्ट छ ए पछि जुन शताब्दीमा हामी जितिरहेका छौं जिरहेका छौं यस्तो समय कहिले पनि थिएन यतिका फिजिकल फेसिलिटी यो सामान्य व्यक्तिलाई जुन प्राप्त छ पहिला राजा महाराजालाई पनि प्राप्त हुन्थेन राजा महाराजालाई पनि कहाँ मोबाइल फोन थियो र कहाँ एसीमा बस्न पाउँथे हैन अहिले सामान्य व्यक्तिसँग जुन गाडीमा हामी चढिराखेका छौँ त्यो राजा महाराजाले पनि चढ्थिएन सो समय सुविधा विज्ञानले धेरै जुटाइदियो तर हाम्रो माइन्ड फ्रेम जुन छ त्यो अहिलेको 21वीं शताब्दीको लायक हुन सकेन त्यसकारण युक्रेन र रुसमा अहिले पनि लडाई भइरहेछ यो लडाईले के बताउँछ अहिले पनि हामी जंगली नै छौँ जानवर नै छौँ वी हैव नॉट बिकम कन्टेम्पररी टु 21st सेन्चुरी ओशोले के भन्नुहुन्छ भने 21st सेन्चुरीमा आर्मीको त जरुरतै छैन यो युजलेस एक्सपेन्डिचर हो आर्मी हैन एभरेजमा हाम्रो वर्ल्ड वेल्थको 30% चाहिँ वारफेयरमा खर्च भइरहेछ 30% हैन त्यति अन्नमा पनि खर्च हुँदैन त्यति एजुकेसनमा हुँदैन त्यति हेल्थ केयरमा हुँदैन त्यो वेस्टेज अफ मनी हो नि आर्मी किन कोसँग लड्नु छ अब इन्टरनेसनल बोर्डर चाहिँ युनाइटेड नेसनले डिफाइन गरिदिएर त्यो युनाइटेड इन्टरनेसनल बोर्डरको चाहिँ सुरक्षा गर्नलाई युनाइटेड नेसनसँग एउटा सानो आर्मी राखिदियो भने हाम्रो देशमा सल्युट गर्नलाई 200-400-500 राखिदिनु भए मान्छेहरूले पानी फ्याँक्छ सल्युट खानलाई त्यो राखिदियो भने पुग्छ नि हैन 30% रिसोर्सेस अमेरिका जस्तो कन्ट्रीको मेन इन्कमको सोर्सै वार इन्डस्ट्री हो यो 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 जंगली हो यो जंगली सिभिलाइजेसन यसले चेन्ज गर्नुपर्छ ओशोले यही गर्न चाहनुहुन्छ उहाँ भन्नुहुन्छ एज लङ एज देयर इज अ सबमरीन देयर इज अ मिसाइल देयर इज एटम बम आई विल थिंक दैट वर्ल्ड हेज नॉट सिभिलाइज वी आर स्टिल हामी जंगली नै छौँ बारबरसै जंगलीहरूले हातले लड्थे 2-4 जनालाई मार्थे या तरवारले हामी लड्थे अब मिसाइलले एटम बमले हामी दुनियाँलाई नष्ट गरिदिन सक्छौँ अहिले अध्यात्मको ओशोको आवश्यकता यति भइसकेको छ ओशोलाई यदि रिलेभेन्टली हामीले पढेन सम्झाएन भने यो विश्वको म भविष्य देख्दिनँ कुनै हेर्नुहोस् 8-9 कन्ट्रीसँग एटम बम भइसक्यो एउटा पोलिटिसियनको दिमाग फुस्क्यो भने हाम्रो कुनै भविष्य छैन नर्थ कोरियाले दिन रात थर्काई राख्या हुन्छ हैन एउटा कहीँबाट एउटा गल्तीले पनि बाई मिस्टेक पनि कहिलेकाहीँ हुन सक्छ एउटा एटमिक वेपन कहीँ छुट्यो भने विदिन आवर्स द वर्ल्ड विल फिनिश हैन यस्तो बारुदको ढेरमा हामी बसिराखेका छौँ हैन इसको आंसर ओशो हुनुहुन्छ. ओशो वान्टेड टु मेक ए वर्ल्ड पीसफुल वर्ल्ड, जहाँ अहिले वर्ल्डमा जति रिसोर्सेस छ र जति सुविधा छ, स्वर्गको जुन कल्पना गरेका थियौँ त्यो हामी गर्न हामी जिउन सक्छौँ. एयर कन्डिसनमा बसेर राम्रो गाडी चढेर सबैले आनन्दीसँग बस्न सक्छ यदि हामी वारफेयरमा 30% जो खर्च भयो. अहिले युक्रेनको के हालत भयो भन्नुहोस् त, कति वर्ष लाग्छ युक्रेन बनाउनलाई है. यो युक्रेन र युद्ध यूरोप सिभिलाइज भइसकेका थियो. सिभिलाइज सेकेन्ड वर्ल्ड वार पछि सेकेन्ड सबभन्दा ठुलो युद्ध अहिले युक्रेन र रुसमा भइरहेछ. इट इज ए सेम टु अस. हामी सबैको, म आफै पनि भन्छु, आई एम रेस्पोन्सिबल जस्तो लाग्छ. यो दुनियाँलाई हामीले किन बुझाउन सकेन कि इट इज ए सियर वेस्टेज अफ एनर्जी एन्ड ह्युमन रिसोर्सेस. मान्छेले हस्पिटलमा बम फालिदिनु, बच्चाहरूको स्कुलमा बम फालिदिनु, यो सिभिलाइज मान्छेले गर्न सक्छ. हजुर हो, यो एकदमै ठुलो प्रश्न हो होइन. यी प्रश्नहरूको जवाफ के त भन्दाखेरि मेडिटेसन. एकदमै आफ्नो स्पिरिचुअल जर्नीमा अगाडि बढ्न सक्यौँ भने यी प्रश्नहरूको जवाफ हामी आफै पनि पाउँछौँ. र अहिले हामी स्वामी आनन्द अरुणसँग कुराकानी गरिरहेका छौँ भने प्रोग्राममा एकैछिन ब्रेकको बेला भएको छ. Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Woolhouse, Bhotahiti Asan, Kathmandu. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा. हामी स्वामी आनन्द अरुण सर रमाइलो एकदम आध्यात्मिक कुरा गरिरहेको छौँ भने अब स्वामीजी हाम्रो सामु हुनुहुन्छ र उहाँले हालसाल एउटा नयाँ किताब उहाँले रिलिज गर्नुभएको छ. यो एकदम अहिले हामीले बुझाउँछ एमाजोनदेखि लिएर विभिन्न ठाउँमा एकदम राम्रो छ, मान्छेले पढिरहनु भएको छ, भाग बढिरहेको छ. अब स्वामीजीलाई मैले सोध्न चाहेँ, स्वामीजी यो किताब बारेमा अलिकति हामीलाई भनिदिनुहोस्. म त पढ्न एकदम रेडी छु, अलिकति स्वामीजीबाट सुन्न पाउँ न के किताब भनेर. यो किताब मैले जुन मिस्टिक्सहरूलाई भेजेँ, यसको नामै छ मिस्टिक्स एन्ड मिरेकल्स होइन. यो 34 जना मिस्टिक्ससँगको मेरो व्यक्तिगत अनुभव छ होइन. 34 जना रहस्यदर्शी, मिस्टिक भनेपछि रहस्यदर्शी भन्नुहोस् होइन. यो मैले भनिहालेँ स्कुल लाइफदेखि नै म मिस्टिकहरूको पछाडि लागेको र मिस्टिकहरूको अगाडि यस्तो यस्तो घटना घट्छ जसलाई तपाईँले यो माइन्डले हामीले बुझ्यो भने मिरेकल लाग्छ. हजुर, इट इज नट ए मिरेकल, इट इज अल्सो ए साइन्स. बट साइन्स कस्तो छ भने हाम्रो 5 सेन्सेसले समात्न नसकेको साइन्स. हजुर, हेर्नुहोस् न, कानले हाम्रो कति सुन्न सक्छ, 18 हर्सदेखि लिएर 200 हर्स पर सेकेन्डको साउन्ड मात्रै सुन्न सक्छ. त्योभन्दा बढीको साउन्ड भयो भने हामी सुन्न सक्दैनौँ. कुकुरले सुन्न सक्छ, त्योभन्दा कम गर्छ. त हाम्रो आँखाको पनि लिमिट छ, कानको लिमिट छ होइन. हामी के ठान्छौँ भने, भौतिकवादीहरूले के ठान्छ भने यो 5 इन्द्रियले हेर्न सक्ने संसारै संसार हो होइन. यो अहिले त साइन्सले पनि भनिदिइसक्यो कि यो संसारमा एम्प्टिनेस बढी छ, म्याटर धेरै कम छ. होल पृथ्वीमै भनौँ भने त्यसको म्याटर जुन भन्छ नि, हरेक एटममा चाहिँ एम्प्टिनेस बढी छ, प्रोटोन न्युट्रोन धेरै कम छ. त्यो शून्यता जुन छ त्यो रहस्य हो, एम्प्टिनेस चाहिँ त्यो हाम्रो 5 सेन्सले समात्न सक्दैन. मैले जो मिस्टिक्सहरूसँग भेटेँ उनीहरूको अगाडि यस्तो यस्तो घटना हुन्थ्यो जसलाई नबुझ्ने मान्छेले मिरेकल भन्छ होइन. म यसलाई मिरेकल भन्दिनँ, म यसलाई हायर साइन्स भन्छु. अफकोर्स हाम्रो साइन्स, हाम्रो 5 इन्द्रियले समात्न नसक्ने साइन्स होइन. त्यो पनि मिरेकल यो संसारमा छँदै छैन. देयर आर घटना जो हाम्रो बुद्धिले समात्न सक्दैन. यसको मतलब मिरेकल त होइन नि होइन. तब हामी यहाँ बसेका छौँ, हामी यहाँ हेरिराखेका छौँ. कोही धडारामा बसेका छौँ त टाढाको चिज हेर्न सक्छ नि. उसले पहिले भनिदिन्छ गाडी आइराखेको छ, अब तल बस्ने मान्छेले त मिरेकल भन्छ. अरे उसले हेऱ्यो गाडी आइपुग्यो, उसले देखिसकेको छ, देखिसकेको छ. तर होइन, यो मिरेकल होइन, हायर कन्सियसनेसको मान्छे. अब तपाईँले आश्चर्य, म हिजो मात्रै बुद्धको एउटा वचन हार्ट Diamond Sutra को पढ़दै थिए बुद्धलाई सोध्या थियो कि भने तपाई पछि बुद्ध धर्म के हुन्छ बुद्धले कस्तो भन्नु भने हरेक 500 वर्षपछि कुनै कसैको पनि धर्म अलिअलि फितलो हुँदै जान्छ 2500 वर्षपछि मेरो धर्ममा अर्को गुरुको आवश्यकता पर्छ हैन अर्को गुरु आउँछ उसले धर्मलाई फेरि रिभाइभ गर्छ हैन अध्यात्म एउटै हो हैन फेरि अध्यात्मलाई रिभाइभ गर्छ र कस्तो भन्नु भयो जस्तो अहिले देखेर भन्नु भएको उसका चेलाहरूले एउटा गुरु मात्रै मान्दैन उसका जस्तो तिमीहरुले मलाई बुद्धलाई मानिराछ 2500 वर्ष ओशोलाई गीत गर्नु भएको छ भने भने 2500 वर्ष जो गुरु आउँछ उसको शिष्यहरुले सबै गुरुलाई आदर गर्छ अब हामी यसको प्रमाण यही हो मैले 34 वटा गुरुहरुलाई भेटे 34 वटा मिस्टिकहरुलाई भेटे सबैसँग मेरो आत्मीय सम्बन्ध हो र उनीहरुको अगाडि मिरेकल हुन्थ्यो यस्तो घटना हुन्थ्यो जसलाई हाम्रो इन्द्रियले समात्न नसक्ने त्यसलाई हामी मिरेकल भन्छौं एक्चुअली मा दैट्स नॉट देयर इज नो मिरेकल देयर इज हायर साइंस व्हिच आवर माइन्ड क्यान नॉट अंडरस्टैंड त्यसको यो किताब हो यो वैशाख 1 गते मात्र पब्लिश भएको हो त अहिले नि यो एमेजन मा पनि आइसक्यो किन्डल मा पनि आइसक्यो त्यसको नेपाली ट्रान्सलेसन पनि भइराछ हिन्दी ट्रान्सलेसन भइराछ रसियन ट्रान्सलेसन भइराखेको छ मेरो किताबहरु 7-8 ल्याङ्ग्वेज मा जति मैले किताब लेखेको छु 7-8 ल्याङ्ग्वेज मा ट्रान्सलेट हुन्छ एउटा लोन सीकर बेनी मास्टर मैले लेखा थिए त्यो पनि धेरै धेरै नै पपुलर हो इन वन्डर विथ ओशो तपाईको बुवाले विमोचन गर्नु भएको थियो इन वन्डर विथ ओशो नेपालीमा त्यसको अचम्म जो मैले देखेँ तो यो किताबको पनि 7-8 भाषामा ट्रान्सलेसन सुरु भइसकेको छ विद इन फ्यु मन्थ्स इट विल बी पब्लिश अहिले पनि यो लास्ट विकमा यसका चाहिँ धेरै सेल भयो भनेर मलाई Amazon ले Kindle ले चाहिँ बधाई पठाएको छ अहिले पब्लिश भएको 1 महिना भएको छ त्यसकारण देखाउँछ कि अध्यात्म मान्छेको कति रुचि छ अनि हामीले पढ्नै पर्ने भयो नि त्यो बस मस्ट यो लागि हो तैले पछि स्वामीजीको हस्ताक्षर पनि गराउनु सो यहाँले दिनु भएको एक्जाम्पल एकदमै मन छ्यो र रिलेभेन्ट पनि लाग्यो हैन र स्पिरिचुअल जर्नीमा बसेका मानिसहरुको चाहिँ त्यो माइन्डको स्टेजेसको बारेमा बेलाबेलामा मान्छेले कुरा गर्छन् कि उनीहरु एकदमै अल्फा मोडमा हुन्छ बीटा मोडमा हुन्छ कुन-कुन मोडमा हुन्छ सो दैट दे क्यान सी द मिरेकल्स भनेर भन्छन् हैन यस बारेमा थोरै भन्दिनुन हैन माइन्डको क्यापेसिटी जो छ त्यो यति बढी छ यो कस्तो छ भने तिमीले माइन्डले कन्सन्ट्रेट गर्न सक्यो भने You can move things. यहाँ सोचेर पनि यो कप त्यहाँ राखेको छ नि यस्तो मान्छे रसियामा एउटा लेडी हुनुहुन्छ उहाँले she can move that cup यहीबाट बाया जाऊ कमान्ड मान्छ माइन्ड हैज दैट ए पावर अनलिमिटेड पावर छ माइन्डसँग त हामीले के गर्छौं भने आवर माइन्ड इज सिजोफ्रेनिक बाँड्या छ हजार डाइरेक्सनमा र हामी अतीतको सोचिराखेका हुन्छौं भविष्यको कल्पना गरिराखेका हुन्छौं चिन्ता गरिराखेका हुन्छौं We don't know the power of mind, right? Mind is a very powerful tool. But what is your mind? It is just to work on the structure. Just like satsai wale just to do miracles, do hand bada bhuti nikal dinu, rudrakshi. Oile pani dherai hununcha euta Sri M bhane guru hununcha. Hand bada rudrakshi nikal dinu huncha, afno asariri ट्राभल गर्नुहुन्छ एस्ट्रल ट्राभल गर्नुहुन्छ यो हामीसँग 7 वटा शरीर छ यो फिजिकल बॉडी मात्र हैन हाम्रो सूक्ष्म शरीरहरु छ म यहाँ बसेर पनि मेरो सूक्ष्म शरीर ट्राभल गर्न सक्छ तपाई जब राति सुत्नुहुन्छ निद्रामा तपाईले जुन दृश्यहरु देख्नुहुन्छ सपनामा त्यो एक्चुअली के हो तपाईलाई थाहा छ दैट इज ट्राभल अफ योर एस्ट्रल बॉडी इन डिफरेंट प्लेन हामीलाई थाहा हुँदैन हामी सुतिराखेका हुन्छौं तपाईको सूक्ष्म शरीर बाहिर जान्छ हैन अनेक दृश्य देख्छ अनेक कुरा गर्छ फिर फर्केर आउँछ त्यसो यो सब वर्ल्ड जुन बडो मिस्टिकल वर्ल्ड हो यसलाई बुझ्नलाई अध्यात्म र यसको बुझ्नलाई मैले 1 दर्जन जति किताब लेखेको छु मेरो गुरुको 700 किताबहरु छ त्यो 700 किताब पढ्नु हो भने देन यु विल अन्डरस्ट्यान्ड द हिडन मिनिङ संसारको भित्र रहस्य के हो कसरी चलिरहेछ यो संसार सबैले मलाई एकदम सोध्नु भयो यो सबै समयमा यो समाचार आउँछ कि यो जोगीहरु भन्नुहुन्छ अब मिस्टेक भन्नुहुन्छ खास होइन भनेर पनि भनिएको छ उहाँले अरु मान्छे झुकाउँदै हिडेको हैन मतलब धर्मको नाममा अथवा आध्यात्मको नाममा जे विभिन्न कुरा गरेको तर पछि ढोंगी भनेर फेला परेको भन्ने कुरा छ यसबारे यहाँको के धारणा छ अब यो किताब पढ्नेमा त यहाँ त यहाँले त अब धेरै अनुसन्धान गरेर नाम चलेका व्यक्तिहरुको बारेमा लेख्नु भएको छ भने त्यो कुरा चाहिँ कसरी तपाईले हेर्नु भएको छ यस बारेमा कुनै चीज राम्रो चल्यो भने त्यसको नकली बनिहाल्छ नि त देख्नुहुन्छ नि बजारमा पनि हेर्नुस् हैन कुनै चीज राम्रो चल्न थाल्यो भने त्यसको नकली बन्छ हैन त्यसको ब्रान्डिङ युज गरेर त्यसकारणले गुरुहरुप्रति एक सम्मान छ अहिले पनि हाम्रो समाजमा खास गरी नेपाली समाजमा त गुरु भन्न साथै आदर छ समाज अहिले त्यति बिग्रिसकेको छैन हैन अब गुरुले यति आनन्द पाउँछ भने नकली गुरु बन्छन् मान्छे हजुर किनभने गुरुलाई त मान्छेले रेस्पेक्ट पनि गर्छ खाना पनि दिन्छ भेटी पनि दिन्छ है त्यसकारणले अहिले पनि हेर्नु हो भने अधिकांश व्यक्ति जो आफूलाई गुरु भनेर हिँडिरहेका छन् दे आर नॉट रियल गुरु हैन त्यो इगो प्रोजेक्सन अनि दे वान्ट टु बी पपुलर यो सब कारणले आफूलाई गुरु भन्नलाई हामीहरूले मिनिमम क्वालिफिकेसन के भन्छौं भने दैट म्यान मस्ट बी समाधिस्थ ऊ चाहिँ निर्वाण प्राप्त गरेको व्यक्ति मात्रै गुरु भन्न लायक बुद्ध जस्तो ओशो जस्तो हैन रमन महर्षि जस्तो मान्छे मात्रै आफूलाई गुरु भन्नको रियली लायक हो हैन अरू मान्छे इज अ टिचर दे नो समथिङ मोर देन यू हैन अब म आफूलाई पनि के भन्छु भने आई एम ए स्टुडेन्ट अफ स्पिरिचुअलिटी बट आई एम ए सिनियर स्टुडेन्ट एमए क्लासमा पढ्ने मान्छेले 10 क्लासमा पढ्ने मान्छेले त पढाउन सक्छ नि सक्छ है हजुर त्यस्तै हो अलि हायर स्टेजको मान्छेले मैले पनि अहिले 1 लाख भन्दा बढी मान्छेलाई नेपालमा 50,000 जति नेपाल भन्दा बाहिर मान्छेले मैले दीक्षा दिएको छु उनीहरुले मलाई गुरुकै रूपमा मानिरहेका छ बट आई कन्सिडर माइ सेल्फ ए स्टुडेन्ट अफ स्पिरिचुअलिटी म 53 वर्षदेखि ओशोमा ध्यान गरिराखेका हुनाले आई क्यान कल माइ सेल्फ लिटिल सिनियर स्टुडेन्ट त्यति मात्र फरक छ सो अब हजुरलाई त बोधिसत्व स्वामी आनन्द अरुण भनेर हामीले चिन्छौं हैन अब हजुर त अब फुल टाइम नै स्पिरिचुअल र मेडिटेसनमा लाग्नु भएको छ अब हामी जस्तो मान्छेहरु जोलाई चाहिँ बाहिरको पनि काम गर्नु छ अनि फेरि स्पिरिचुअल जर्नी पनि ह्यान्ड इन ह्यान्ड लैजानु पर्ने छ तर हामी कहाँ फेल हुन्छौं भन्दाखेरि हामीलाई बाहिरी कुराहरुले गर्दाखेरि यति धेरै इन्ट्याङ्गल गर्छ कि हामी स्पिरिचुअल जर्नीमा हामी अगाडि बढ्न सक्दैनौं हैन त्यस्ता मान्छेहरुको लागि यहाँको सल्लाह सुझाव मेरो सारा नेपालीलाई तपाईको अहिले जुन भिडियो टिभी हेरिराख्नु भएको छ र भोलि हेर्नुहुन्छ उहाँहरुको लागि मेरो सल्लाह होइन मेरो बिन्ती के छ भने 95% टाइम तपाईले आफ्नो भौतिक चीजलाई दिनुहोस् You spare 5% of your time. 5% of time कति हुन्छ 1 घण्टा 20 मिनट हुन्छ 24 घण्टामा हैन त 1 घण्टा 20 मिनट चाहिँ 5% मलाई दिनुस् स्पिरिचुअलिटी दिनुस् 95% पैसा रुपैयाँ परिवार इन्जॉयमेन्ट सबैले दिनुस् न 1 घण्टा 20 मिनट निकाल्नुस् आफ्टर लाइफ फर यु योरसेल्फ हैन त्यो तपाईको लाइफलाई इनरिच बनाउँछ त्यो ह्यापी बनाउँछ त्यसले कसरी मैले भन्छु बिन्ती गर्छु भने त्यसलाई डिभाइड गर्नुस् अलिकति 20 मिनट प्राणायाम 15 मिनट प्राणायाम गर्नुस् 15 मिनट योगा गर्नुस् 15 मिनट ध्यान गर्नुस् र बाकी समय यस्तै इनलाइटेन लिटरेचर छ संसारमा युट्युबमा के छैन अहिले संसारको त यति सुविधापूर्वक भइसक्यो कि तपाईले बुद्धको देखि लिएर ओशोको देखि लिएर रमन महर्षिको होल दर्शन तपाईले मोबाइलमा पढ्न सक्नुहुन्छ यो यति सुविधाजनक संसार कहिले थियो सारा ज्ञान तपाईको मोबाइलमा छ है तर यति दुखी संसार पनि कहिले थिएन यो म भन्दैछु सिजना जति सुविधा जुड्दै जान्छ मान्छे त्यति दुखी हुँदै गइराछ जो अहिले पनि हेरौं जोसँग जति छ म त्यसलाई त्यति दुखी देख्छु म सुखी मान्छे नै देख्दिनँ सुखी मान्छे म जंगलमा हामीहरु जो तपनमा बसिराखेका छौं या जोगीहरु जुन बसिराखेका छन् उनीहरुमा त हामीले आफुलाई मात्रै सुखी देख्छु म किनभने वी डोन्ट ह्याभ एनी डिजायर भगवानले जो दिया छ त्यो यति बढी छ कि त्यसको लागि बिहानदेखि बेलुका धन्यवाद दिन सेवा मलाई अरु केही दिउ भन्ने कहिले भगवानसँग माग्दिन हैन सो वी आर ह्यापी लर्डको छ जो स्पिरिचुअलिटी लागेको छ त्यसो तिमीले सोधिहाल्यौ मेरो आग्रह के छ भने 5% टाइम तिमीले पनि निकाल उहाँले पनि निकालौं हाम्रो सारा दर्शकले निकालौं 1 घण्टा 20 मिनट अध्यात्मलाई आफ्नो लागि 95% अब इन्जॉय द वर्ल्ड वी आर नॉट अगेन्स्ट द वर्ल्ड वी आर नॉट अगेन्स्ट द इन्जॉयमेन्ट बट 5% त आफ्नो साधनाको लागि निकाल्नु पर्यो नि अलिकति यो मेडिटेसन गर्नु जस्तो Oh, my dear, so good. So, Sujata Lilivani, so you saw Sangat Gorimoka Pasakari, and Multiman Pasak. But to the number, the passports were Gorjanikita. As a professional, Tescola, the Mobosigason, Tapon Sanation, Aunusha, Mosigao. You think Horevets Hobby, but Hamro package, YouTube, but Januvane, Tapon Yoga, when a package pound on Saturday, right? This one. 20 मिनट को प्रणाम छ प्रणाम ले तपाईको लंच लाई हेल्थ लाई एकदम राख्छ डी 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 डिटॉक्सिफाई गर्छ शरीर लाई 20 मिनट प्रणाम गर्नुस् हैन योगा को सिम्पल योगाहरु छ एकदम सिम्पल बच्चाले पनि गर्न सक्ना हाम्रो युट्युब मै छ हैन 20 मिनेट तपाई योगा गर्नुस् मेडिटेशन का हजारौं टेक्निक छ 20 मिनेट तपाई ध्यान गर्नुस् 1 घण्टा गयो है हजुर 20 मिनेट बाँकी भयो 20 मिनेट तपाईले यस्तो स्पिरिचुअल लिटरेचरहरु पढ्नुस् लाइफ अफर्मेटिभ लिटरेचर खाली पत्रिका कति पढ्ने न्यूज कति पढ्ने हैन 24 घण्टा हिजोआज मान्छे मोबाइलमा के हो उलाई कलाई समात्यो कलाई छोड्यो के हो दिन अरे जसलाई समात्यो छोड संसार छोड्दिनुस् यो संसार यस्तै हो सधैँ यस्तै रहन्थ्यो कहिले पनि यो संसार शान्त हुने वाला छैन तपाई शान्त हुनुस् हैन त्यसले 20 मिनेट रमन महर्षि पढ्नुस् शिवपुरी बाबा पढ्नुस् हैन खप्तर बाबा पढ्नुस् ओशोलाई पढ्नुस् हरेक व्यक्तिले 20 मिनेट म मात्रै माग्छु 20 मिनेट यदि आध्यात्मिक साहित्य पढ्यो भने बिस्तारै मान्छेको मेन फ्रेम चेन्ज हुन्छ त्यसैले तपाई सबैसँग तपाईको दर्शकसँग प्रत्येक 3 करोड नेपालीसँग मेरो बिन्ती के छ भने 5% आफ्नो लागि 95% यु एन्जॉय द वर्ल्ड वी आर नॉट अगेन्स्ट एन्जॉयमेन्ट तपाई सिनेमा जानुस् दोरी साँझ जे गर्नुस् 95% गर्नुस् न 5% जोगी बन्नुस् र त्यो जोगी बन्न म सिकाउँछु बनाउनुस् आई विल ट्रेन यु हाउ टु युटिलाइज योर 5% यो त सबैले दिन सक्छ नि 5% मैले कुनै तपाईको ह्याप्पीनेस कर्टेल गर्न खोजे हैन यु गो टु रेस्टुरेन्ट यु एन्जॉय द लाइफ यु गो टु पिकनिक जहाँ जानुस् जानुस् नका 1 घण्टा चाहिँ आफू भित्र जानुस् 95% संसारमा जानुस् त तपाईको भित्र यत्रो मिठो संसार छ दीक्षित जी यत्रो मिठो संसार छ भित्र भित्र जान सिक्नु भयो भने बाहिरको संसार फिका हुन्छ हैन त्यसलाई न वैराग्य भन्छौ नि हामी एक्चुअली वैराग्य भने के हो भित्रको खजाना यत्रो अमृतमय छ यु आर क्यारिङ एभ्रीबडी क्यारिङ ए फाउन्टेन हेड अफ जोय एन्ड ब्लिस एक थोपाले तपाईलाई यति आनन्द गर्दिन्छ त्यो बाहिरको संसारमा घण्टौं चाहिँ रक्सी खाएर पनि त्यति आनन्द आउँदैन 20 मिनेटको ध्यानमा जति आनन्द आउँछ सो स्पिरिचुअली हामी सबैजना अवेक र अलर्ट हुनु जरुरी भयो र 5 मिनेट्स आई मिन 5% हाम्रो दिनको समय दिन जरुरी भयो हैन यति राम्रो राम्रो कुरा गर्दिनु भयो स्वामीजी अझै पनि कुरा गर्नु त मन थियो तर हाम्रो प्रोग्रामको पनि एउटा एक्सिबल डिसिप्लिन छ स्वामीजी आध्यात्मिकता भन्दा नि माथि समयले नि तान दिन्छ कहिलेकाहीँ के गर्नु सो यही समय यही परिस्थिति मिलाउन नसक्दाखेरि मान्छेहरु यो जर्नीमा अगाडि बढ्न चाहँदैनन् अथवा चाहेर पनि बढिरा हुँदैन मिलाउन नजानेको समय सबै साँझ मोदी यो इन्डियाको प्राइम मिनिस्टर हुनुहुन्छ 1 घण्टा योगा गर्नुहुन्छ आधा घण्टा बेलुका ध्यान गर्नुहुन्छ त्यो भन्दा तपाईको लाइफ बिजी छ म कसरी मानौ मोदी भन्दा लाइफ त बिजी छैन अमेरिकाको जसले प्रेसिडेन्ट लेख्यो त्यो थर्ड प्रेसिडेन्ट जर्ज ह्यारिसन जसले कन्स्टिट्युसन लेख्यो उ 3 घण्टा ध्यान गर्थ्यो त अमेरिकन प्रेसिडेन्ट भन्दा त तपाईँ बिजी हुनुहुन्न हैन त्यसकारणले टाइम छैन भन्ने चाहिँ हाम्रो रङ लाइफ स्टाइल हो सबै 24 घण्टाको टाइम छ 24 घण्टामा शंकराचार्यले 32 वर्षमा कमाल गरेर देखाइदिनु भयो हैन हामी यत्रो वर्षमा गर्न सकेका छैन वी डोन्ट नो हाउ टु युटिलाइज आवर टाइम कोही मान्छे म गाउँछ नि भन्छ म व्यस्त छु हैन म भन्छु व्यस्त तपाई हुनुहुन्न अस्त व्यस्त हुनुहुन्छ सही हो अब रिक्वेस्ट आछ सोध्यो है जान जाँदै स्वामीजी हाम्रो हाम्रो एमसीआर का कन्ट्रोल रुम का भाइहरु सबैको के तपाईलाई सोधाइ छ भने अब उहाँहरुलाई एकदम मन लाग्यो तब बनाउन मलाई तपाईहरुको आउन मन लाग्यो भने के गर्नु पर्छ कुनै बिदाको दिन तपाईहरुको त शनिबार बिदा अरूलाई शनिबार बिदा हुन्छ तपाईहरु आफ्नो एक दिन त बिदा पाउनु हुन्छ नि त्यो एक दिन आएर तपनमा बस्नुस् म तपाईलाई सिम्पल मेडिटेसन इन्ट्रोड्युस गर्छु ओशो का 700 पुस्तक छ मेरो पनि 10-12 वटा किताब छ मेरै नेपालीमा किताब छ सरल किताब सन्त दर्शन सन्त गाथा अन्तरयात्रा त्यो सिम्पल एउटा किताब पढ्नुस् न तपाईको माइन्ड फ्रेम बिस्तारै चेन्ज गर्छ र समय निकालेर महिनामा 1 दिन मिल्छ भने तपोवनमा गुजार्नुस् यो 1 डे 30 दिन मा एक दिन बिहान आउनुस हामी भेजिटेरियन खाना खुवाउँछौ दिनभरि ध्यान गराउँछौ बेलुका तपाई घर फर्किनुस हैन यति गर्नुस तपाईको एक दिनले तपाईले स्वस्थ राख्छ अस्पताल दौड्नु पर्दैन औषधि खानु पर्दैन ड्रग खानु पर्दैन रक्सी खानु पर्दैन शुल्क छ नॉर्मल अब खानाको तपाईले यु इट सो यु ह्याभ टु पे फर योर फुड हैन हामी हालसतहरु के छ ₹200 हामी छाकको खाना फर्स्ट क्लास खाना भेटिरहेको छ हैन ₹200 छाक जति छाक त खानुहुन्छ त्यो ₹200 दिनुस् भएले सो मान्छेहरु हिजो आज एकदमै के भन्छ अवेक अनि त्यसपछि जागरुक भन्ने भनौं न अलिकति जागरुकता भयो अब यहाँले भने अस्तव्यस्त मात्र भयो पुरै मान्छे त भा छैन पुरै मान्छे भइदा यत्रो मारकाट यत्रो अत्याचार कहाँ हुन्थ्यो मान्छे त बेहोसै छ वी हैव कम फ्रम एनिमल किंगडम हामी जनावरबाट आएका हौं हाम्रो जानवरको वृत्तिबाट मुक्त भइसकेका छैनौं त्यो वृत्तिले हामी लडाउँछ झगडा गराउँछ अहंकार देखाउँछ त्यो र हाम्रो भित्र लुकेको देवता पनि हो बुद्धले त्यही भन्नु न एभ्रीबडी इज पोटेन्शियल बुद्ध बुद्ध चाहिँ भित्र सुतिराखेका छ जानवर माथि छ यो जानवरबाट हामी मुक्त हुनु पर्यो भित्रको बुद्धलाई चिन्नु पर्यो एभ्रीबडी इज ए फ्युचर बुद्ध सुतिराख स्लिपिङ बुद्ध I request everybody, your listener, be awakened, Buddha. Thank you so much. Thank you so much, Swamiji. कति राम्रो कुराहरु सुन्न पाए र एला इम्प्लिमेन्ट गर्ने कोसिस पनि गर्छौं र हाम्रो टिमबाट यहाँको लागि भनेर हामीले एउटा सानो टोकन अफ लभ हामी तपाई आउनुमा हामी दन्न पर्यो र एकदम मनबाटै दन्न पर्यो हाम्रो यहाँलाई धन्यवाद मलाई यो मौका दिनुभयो म तपाई त्यो दर्शक प्रति तपाईको टिभी प्रति अनुग्रहित छु धन्यवाद thank you for this gift मेरो किताब तपाईको लागि गिफ्ट छ धन्यवाद पढ्नु होला एकदमै पढेर मलाई बताउनु कस्तो लाग्यो कुरै छैन हजुर सो दिस मर्निङ लाइभ कार्यक्रम हेरिरहनु भएको छ ग्यालेक्सी 4K को यो प्रोग्राममा हामीले भर्खरै मात्र कुराकानी गर्यौं स्पिरिचुअल लिडर स्पिरिचुअल गुरु स्वामी आनन्द अरुणसँग र यहाँहरु पनि स्पिरिचुअल जर्नीमा अगाडि बढ्न चाहनुहुन्छ भने तपोवन सधैँ जानु होला अथवा अरु आफ्नो कन्भिनियन्ट ठाउँमा गएर पनि यो जर्नीलाई अगाडि बढाउनु होला भनेर उहाँको रिक्वेस्ट र हाम्रो रिक्वेस्ट पनि सँगसँगै प्रोग्राममा एकैछिन हामी लाग्छौं ब्रेक र ब्रेकपछि फेरि हामी प्रस्तुत हुन्छौं